वाह क्या बात हर्क साम्पाङज्यू स्याबास। हुन्छ हुन्छ। वाह गर्व पनि लाग्छ हर्क साम्पाङज्यू, तपाईँ जस्तो एउटा मानवताले ओतप्रोत भएको व्यक्तिलाई यो धरतीले पाएको छ, हामी धन्य भएका छौँ। स्याबास हर्क साम्पाङज्यू क्या बात। भगवानको आशीर्वाद छ हर्क साम्पाङज्यूलाई। हर्क साम्पाङ तपाईँ अगाडि बढ्नुहोस्। हर्क साम्पाङज्यू काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती धम्किँदै गर्छ, कुत्ता भोग्दै हजार, हात्ती धम्के बजार। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हर्क साम्पाङले हिजो जसरी अब बाढीबाट एकजना बालक, थुप्रै मानिसहरू हुनुहुन्थ्यो तर एउटा बालक को चाहिँ कारुणिक भिडियो, एकदमै चित्कारपूर्ण भिडियो आयो। कीर्तिपुर होल्डिङ सेन्टरमा राखिएका ती बालकसहितको परिवारहरूको रुवावासी देखेर हर्क साम्पाङले मेरो व्यक्तिगत तर्फबाट म 50,000 सहयोग गर्छु भनेर भन्नुभएको थियो। भन्नाले अब सरकारले खोला किनारबाट हटायो, बागमती किनारबाट, फेरि खोला किनारमै लगेर कीर्तिपुर होल्डिङ सेन्टर राख्दाखेरि उनीहरूको नाना छाना सबै जल्यो, भन्नाले नाना साना सबै डुब्यो। भन्नाले उनी झन्डै अब बाढीमै परेर अल्पत्र हुने, उद्धार गर्नुपर्ने अवस्थामा पुगिसकेपछि हर्क साम्पाङले यो बालकलाई मैले मेरो व्यक्तिगत तर्फबाट रु 50,000 सहयोग गर्ने भए तिमीलाई यो सरकारले दिएको चोटको मेरो तर्फबाट सानो मलमपट्टि तिमी रुँदा तिमी सँगै रुन सकिन भने के अर्थ भयो र दुःखमा तिम्रो हुन सकिन भनेर उहाँको फोटोसहित, बालकको फोटोसहित एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यसको 24 घण्टा बित्दा नेबद्दै अहिले उहाँहरूलाई फेरि कहाँ राखिएको छ भने गुजेश्वरी पढ्नु हुँदो रहेछ बालकले, तर उहाँलाई अहिले भक्तपुरको खरीपाटीमा लगेर राखिएको छ। अब त्यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको अफिस वरपर राखिएको छ। आज उहाँले जसरी अब चुनाव अगाडि, फागुन 21को चुनाव अगाडि पनि दार्चुलामा पुल बनाउँछु भन्नुभएको थियो, पुरा गर्नुभयो। अहिले 50,000 सहयोग पनि 24 घण्टा बित्दा नबित्दै त्यो कारुणिक दृश्य देखेर उहाँले सहयोग गर्नुभएको छ र त्यो सहयोग पीडितको हातमा, पीडित बालकको नाम चाहिँ फेरि विश्वनाथ गुरुङ रहेछ, उहाँको हातमा पुगिसकेको छ। उहाँ र उहाँको हजुरआमालाई हामी भर्खरै गएर हस्तान्तरण पनि गऱ्यौँ। कसरी हेर्नु भएको छ पुण्य सर यो भनौँ न कीर्तिपुरको जुन ढङ्गको कारुणिक दृश्य तपाईँले देख्नुभयो? हामीले खान पनि छैन, हाम्रो मेरो किताब पनि डुब्यो भनेर रुँदै बालक कराउँदै थिए, कसरी हेर्नुभयो यसलाई? हर्क साम्पाङज्यूले फेरि एकपटक यो प्रमाणित गरिदिनु भयो कि उहाँ विकासवादी, राष्ट्रवादी, हजुर, विपक्षी दलको नेता मात्रै होइन, उहाँ महान मानवतावादी नेता पनि हो। हजुर हजुर। भविष्यमा उहाँले नेपाल राष्ट्र र नेपाली जातिको हित र उत्थानको निम्ति धेरै गर्न सक्नुहुन्छ। मर्निङ सोज डे भने जस्तो हर्क साम्पाङज्यूकै लागि पनि 50,000 ठुलो कुरा हो। 50,000 भनेको उहाँको लागि पनि ठुलै अमाउन्ट हो, किनभने उहाँले कसैको लुटेको छैन, कुटेको छैन, काटेको छैन, ठगेको छैन। संसदबाट आउने तलब त्यो पनि चियापानमा खर्च हुन्छ, अक्रम बक्रम यताउता गर्दा सिद्धिहाल्छ, चिया मसन्द आदि इत्यादिमा। तर त्यसबाट बचे खुचेको पैसा उहाँले 50,000 रुपियाँ होल्डिङ सेल्टर नामक नरकमा खसालिएका ती कठैबाट ती बिचरा बाबु जसको जिन्दगी नै बर्बाद पारिएको छ सत्ताद्वारा, उहाँ एउटा प्रतिनिधि पात्र, यो देशको भविष्य हुन लायक व्यक्तिलाई यो सत्ताले नरकमा खसालेको थियो र सत्ता यस्ता विश्वनाथहरूलाई नरकमा खसाल्दैछ, उनीहरूको जिन्दगी तबाह गर्दैछ। हर्क साम्पाङ उनीहरूको घाउमा मलमपट्टि लगाउँदै हुनुहुन्छ, उनीहरूको दुःखको साथी हुँदै हुनुहुन्छ र उनीहरूलाई दान गर्दै हुनुहुन्छ। वाह क्या बात हर्क साम्पाङज्यू स्याबास। त्यही भएर त भगवान् श्री पशुपतिनाथलाई साक्षी राखेर मैले बारम्बार यो भन्दै आएको छु कि ठिक सपना देख्नुभयो तपाईँले। मार्टिन लुथर किङको लयमा उहिले भन्नुहुन्थ्यो आई हेभ अ ड्रिम, तपाईँसँग पनि एउटा सपना छ। तपाईँले भनिरहनु भएको छ मसँग एउटा सपना छ, म प्रधानमन्त्री बन्छु बन्छु बन्छु, 1 बन्छु, 2 बन्छु, 3 बन्छु, जसरी पनि बन्छु। किन बन्नुपर्छ, किन बन्नुहुन्छ, यो त पुष्टि भयो। म राष्ट्रपति बन्छु, म प्रधानमन्त्री बन्छु, म आफ्नो निम्ति होइन देशको निम्ति बन्छु, विकासको निम्ति बन्छु, मानवताको निम्ति बन्छु भनेर उहाँले भनिरहनु भएको छ। र उहाँको एक जोर दौरा सुरुवाल पनि खेर जानेवाला छैन। तपाईँ ढुक्काउनुहोस्, मेरो दौरा सुरुवाल प्रधानमन्त्री भएपछि झन् शोभायमान हुन्छ भनेर सोच्नुहोस्। आज विश्वनाथ बाबुको पीडा दर्द देखेर हामी पनि रातभरि निदाउन सकेका छैनौँ। नजाने मेरो पनि हिजो राति वर्ल्ड कप हेर्नुपर्ने माहौल थियो, मनमा के हो के प्रश्नको तुफान आयो। मैले पनि सकेको जति सहयोग गर्छु है, त्यो बाबुलाई भन्ने भयो। उहाँको हृदयमा कति दया र
मायाको गुलाब फक्रियो। हेर्नुहोस् त पुण्य सर, उनी 5 कक्षामा पढ्दा रहेछन्, उनको हो नि। किताब कापी सबै डुबानमा परेछ, हो नि। काम नलाग्ने भएछ हो। होइन, डसनाहरू त्यहाँ सुत्नेहरू सबै भिजेछ। कस्तो ठाउँमा सरकारले यिनीलाई त पाप व्यवस्थापन लाग्छ। गरेको रहेछ। यिनका सन्तान युरोपियन स्ट्यान्डर्डको स्कुलमा पढ्दैछन्, यिनीहरू 5 स्टारमा लन्च र डिनर गर्छन्, ओहो। एसीवाला कोठामा बस्छन्, गरिबी पीडा दुःख भनेको यिनीहरूले फिल्मको पर्दामा मात्रै हेरेका छन्। हजुर हजुर। चिउराको बोट कस्तो हुन्छ बाबा भन्ने सहरी बाबु हुन् यिनीहरू पनि, नेप्पो बेबी हुन्। र यिनीहरू प्यारिसमा सपिङ गर्छन्, लन्डनमा लन्च गर्छन्, न्युयोर्कमा डिनर गर्छन्। यिनीहरू साउ सम्पन्न सेठ, तर विश्वनाथ बाबुहरूको जिन्दगी यिनीहरूले भविष्य बर्बाद बनाएका छन्। नजाने कति धेरै मनहरू त्यहाँ रहेका छन्, कति धेरै जिन्दगी बर्बादीमा को पानीसँगै डुबेको छ। याद गर्नु होला, यहाँनिर एउटा कुरा ख्याल गर्नु होला, भगवानको आशीर्वाद छ हर्क साम्पाङज्यूलाई, यिनीहरूलाई गरिबको श्राप छ। यो श्रापले यिनीहरूलाई दैविक दण्ड पनि मिल्छ, कानुनी दण्ड पनि मिल्छ। यिनीहरूले महाअपराध गरेका छन्। अर्को कुरो पत्रकार मित्रहरू, तपाईहरू पनि धेरै भावुक नहुनुहोस्। यो सरकारलाई तपाईँहरू प्रश्न गर्नुहोस्। हो एडा केडा प्रकारेण अनि नाटक त्यहाँ त हेर्नुहोस्। प्रहरीले नै हेर्नुहोस् त होइन। राजनीति गर्ने हो तिमीहरूले नपढेर भन्ने सम्मको कुराहरू आयो। हेर्नुहोस् त म- त्यहाँ होल्डिङ सेन्टरमा गएर केही अभियन्ताहरू पक्राउ परे, त्यहाँ उनीहरूलाई अलिकति दुर्व्यवहार गरेको जस्तो भएन पुण्य सर? अब प्रहरी भनेको सत्य सेवा सुरक्षाको मन्त्र जप्ने देशभक्त बर्दिवाल। ए आदेश पालना गर्नै पर्यो। आदेश कति कठोर होला त्यसमा पनि पालना गर्दा गर्दै बचाएर उनीहरूले गरेका होलान्। अब जस्तो उनीहरूको टाउकोमा आयो, किनभने उनीहरूले समातेको देखिन्छ, घोग्राइ मुन्ट्याइ गरे जस्तो देखिन्छ। प्रहरीले के चुम्मा चाटी गरेर मलाई गिरफ्तार गरेका थियो र? जसलाई गिरफ्तार गर्छ क्र्याप झ्यापै गर्छ उसले। तर अब त्यहाँ तपाईँको लाठीचार्ज त भएको छैन होला है। प्रहरीलाई कडा आदेश छ नि त, यसो गर्नु उसो गर्नु। अझ प्रहरीले त यी सत्ताधारीहरू, यी भाइ केटाहरू, ठेट्टाहरू, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपको हो, यिनीहरूको लेजिटिमेसी पनि छैन। भोलि वास्तविक राजनीतिक कर्मी आएर पुण्य गौतम हर्क साम्पाङहरू आएर सत्ता चलाउँछन्, यो देश चलाउँछन्। त्यसकारण यिनीहरूलाई अहिले यिनीहरूको भनाइ सबै मान्नुपर्छ भन्ने छैन भनेर सोचे होला प्रहरीले, देशभक्त बर्दिवालले। तर होल्डिङ सेन्टरको कथामा एकछिनपछि आउँला। महत्त्वपूर्ण कुरो म तपाईँलाई राख्दैछु। लाल पूर्जा दिने रे, लाल पूर्जा दिँदैमा त्यहाँ घर बन्छ। अनि खोटाङको पाहाडमा, उदयपुरको पाहाडमा यहाँ बसेका मान्छेहरू त्यो बाँदरगढे भिरमा 4 आना जग्गा दिएर उनीहरूको थातबास सुरक्षित हुन्छ। घर बनाइदिनु पर्यो, रोजगारी दिनु पर्यो, उनीहरूलाई बेहतर जिन्दगी दिनु पर्यो। प्रहरी प्रशासनका मान्छेहरू आफ्नो तालुकदार अड्डाको प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, गृह प्रशासनको आदेशको बन्दी हुन्छन्। त्यहाँ हुन त उहाँहरूले विवेक प्रयोग गरेको पनि हामी देख्छौँ, हामीले महसुस गर्छौँ, कतिवटा थाहै हुँदैन। विवेक प्रयोग भनेको के भने सत्ताका ओरन्ठेउला मान्छेले अत्याधिक बल प्रयोगको लागि दबाब दिएका हुन सक्छन्, सबैलाई थुन भनेका हुन सक्छन्, थुनिएका जति सबलाई कडा कडा मुद्दा लगाऊ भनेका हुन सक्छन्। तर प्रहरीमा त विवेक छ नि त, उता एउटा इन्स्टिट्युसन हो नि, उसको पनि छाती पोलेको छ नि त। यत्रो देश जल्यो, त्यति धेरै प्रहरीहरू मारिए, यत्रो जेन्जीको ठाउँमा भएको, त्यहाँ घुसपैठ गरेर गराएको आतङ्क त उसले बिर्स्या छैन। उसकै आँखा अगाडि प्रहरीलाई छुट्ने, पिट्ने, हतियार लुट्ने हेरेर अहिले सलाम गर्नु परेको छ। को के गर्दैछन्, को कति पानीमा छन् भन्ने त उसको इन्टेलिजेन्स रिपोर्ट छ। तर के गर्ने, राज्य संयन्त्र विवश छ, लाचार छ। अब मान्छेले काठमाडौँको प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई गाली गरिरहेछन्। म के भन्छु भने उहाँ एउटा कर्मचारी हो, उहाँ फर्स्ट क्लास अफिसर हो, भविष्यमा सचिव हुनु होला, मुख्य सचिव हुनु होला, अथवा के हुनु होला, उहाँको कुरा हो। उहाँ पनि लोकसेवा लडेर आएको, उहाँ हातमा टिओबीको ट्याटु खोपेर अन्डर एसएलसी भएर राजनीतिकमा 2 दिनदेखि छिरेर एकैचोटि ठुलो पोस्टमा पुग्या होइन, लोकसेवाबाट सोपान चढ्दै आएको वेल एजुकेटेड व्यक्ति हो। उहाँलाई दबाब होला, तीव्र दबाब होला, यसो गर्नु र उसो गर्नु भनेर। हेर्नु, त्यही भएर कतिपय दबाब खेप्न नसक्ने स्वाभिमानी कर्मचारी प्रहरी राजीनामा बुझाएका छन्। कतिले अब मजबुरीका नाम महात्मा गान्धी एनकेन प्रकारेन जे जस्तो भारी जागिर खानुपर्छ भनेर सम्झौता गरेका छन्। प्रशासनलाई तर्साइएको छ पाडै पजनी गरेर। कनिष्ठ 14 नम्बरको सचिवलाई ल्याएर, प्रधानमन्त्री कार्यालयको सचिवलाई ल्याएर मुख्य सचिव बनाइएको छ। 5औं नम्बरको न्यायाधीश
महोदयलाई प्रधान न्यायाधीश बनाइएको छ 4औं नम्बरको। हुन त उहाँ योग्यतम हुनुहुन्छ डाक्टर मनोज शर्माज्यू, तर यो भने त तर्साएको हो नि, पाडे फजनी हो नि। भोलि तिमीहरूलाई जेसुकै हुनसक्छ भनेर त हाकधम्की छ। कहाँ संविधान नियम विधि कानुन ऐनले नचिन्ने राजगुण्डाहरू पञ्चायतकालमा मण्डलले भन्थे तिनलाई, अनि बौद्धल कालमा भिजिलान्ते भन्थे, अहिले म तिनलाई राजगुण्डा भन्छु। राज्यद्वारा संरक्षित गुण्डाहरू ट्यापे जस्ता देखिन्छन्, बोल्न आउँदैन, केही पनि आउँदैन। पहिलाका त मण्डलीहरू कमसेकम राजनीतिक चेतना राख्थे, भिजिलान्तेहरू पनि राजनीतिक बहस गर्न सक्थे। अहिले त न चेतना छ न केही छ। ट्यापे मुन्द्रे गजडीहरू पुरै तपाईँको लोकसेवा पास गरेर आएका फर्स्ट क्लास अफिसरहरू अनि प्रहरी प्रशासनका उपल्लो दर्जाका अधिकारीहरूलाई हप्की र दप्की गर्छन्। अब अनाधिकृत रूपमा कुनै औकात आइडेन्टिटी पनि छैन। हुन त सांसद मन्त्रीहरूकै औकात हामीले देखेका छौँ। हो, त्यस्ता व्यक्तिहरू गएर थर्काउने, होल्डिङ सेन्टरमा पुरा अड्डा जमाउने, या भिडियो नखिच्नु है जस्तो काम गरिरहेछ हो, या भिडियो नखिच्नु भन्ने, घोक्राइ मुन्ट्याइ गर्ने। एउटा होल्डिङ सेन्टरमा हेर्नु त कुहिएको चामल समेत हो, हेर्नुस् त त्यहाँ कुहिएको त चामल मिडिया ल्याइदियो होइन, सबै कुरा छर्लङ्ग छ। उनीहरू चाहन्छन् त्यहाँभित्रको दरिद्रता, त्यहाँभित्रको गरिबी, त्यहाँभित्रको नरक नदेखियोस्। त्यो त पृथ्वीको नर्क हो नि, नेपालीहरूको नर्क हो त्यो। फेरि यस्तो बारेमा बोल्दैनन्, पत्रकारहरूको जिज्ञासा छलेर हिँड्छन्, पन्छिन्छन् उनीहरू, शत्रु आजहरू नाजवाब भएका छन्। शत्रु देशको नागरिकको बस्ती पनि यसरी तबाह गरिँदैन बमबाड गरे जस्तो, र शत्रु देशका युद्ध सरदारलाई पनि यो किसिमको नारकीय यात्रा दिइँदैन। उनीहरूलाई कुहिएको चामल खाना अभिशप्त बनाइएको छ, पुरै डुवान भएको होल्डिङ सेल्टरमा लगेर राखिया छ। उनीहरूलाई न हाइजेनिक फुड छ। 25 जनाको परिवार एकै ठाउँमा सिन्की कोचिए कोचिनु परेको छ। बिचरा बालबच्चालाई निमोनिया भएको छ। नजाने कति धेरै मान्छे गणेश नेपाली बन्ने मुडमा पुगिसके, डिप्रेसनमा छन्। आर्थिक गरिबी त्यत्तिकै छ। अब पूर्जा लाल पूर्जा बाँड्छु भन्ने नाटक गरिरहेछ। ए बाबा, लाल पूर्जाले तपाईँलाई खाना दिन्छ? तपाईँको बस्ती बसाइदिन्छ? घर चाहियो कि चाहिएन? हिजो तपाईँ उनीहरूसँग घर थियो, आफ्नो अहिले वर्ल्ड कपको बेला मजाले जस्तो भयो नि, टिभी हेर्थे, साइडमा बिजनेस थियो, स्कुल जान्थे। आज +2 दिँदै गरेको बालबच्चाहरूको पढाइ बिग्रिया छ, त्यसको क्षतिपूर्ति तपाईँ दिन सक्नुहुन्छ? अनि आज उनीहरू अस्वस्थ भएका छन्, मानसिक रोगको शिकार भएका छन्, डिप्रेसनमा गएका छन्। त्यसको जिम्मेवारी तपाईँले लिनु होइन। हिजो यिनै रवि बालेनहरू चरम असफलता भयो राज्यको भन्थे यस्तै यस्तै कुराहरूमा, गणेश नेपालीको लगायतका कुराहरूमा। तर आज यिनीहरू नाजवाब छन्। एउटा स्ट्याटस लेख्दैनन् फेसबुकमा, न त बोल्छन् न त स्ट्याटस लेख्छन्। भनेपछि यिनीहरू कति ढोङ्गी पाखण्डी नाटकीय रहेछन्। यिनीहरूको मानवीय संवेदना त केवल अभिनय रहेछ। शाबास हर्क साम्पाङज्यू, क्या बात। तपाईँले त्यो बालक, त्यो बबुरो विश्वनाथ भोलि प्रतिशोधको आगोमा जलेर अन्डरवर्ल्डको डन होला भन्ने खतरा देख्नुभयो। भोलि अपराधको दुनियाँमा नधकेलियोस्, प्रतिशोधमा नजाओस्, पढोस् बढोस् लेखोस्। बालेन शाहको कुर्सीमा उसले पनि आँखा काट्न मिल्छ भविष्यमा। ऊ पनि यो देशको म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने सपना देख्न पाउँछ। किनभने उसले सहकारी ठगेका छैन र ठग्ने पनि छैन। ऊ अमेरिकी युथ काउन्सिलको मेम्बर पनि भएको छैन, हुनेवाला छैन। उसले अमेरिकी नागरिकता लिनेवाला पनि छैन। उसका चेलीबेटीहरूले भविष्यमा भारतमा विवाह पनि गर्ने छैनन्। यो देशको सच्चा नागरिक बन्न हिँडेको उसको आज पढाइ बिग्रिएको छ, स्वास्थ्य बिग्रिएको छ, मानसिकता कस्तो भयो होला। होल्डिङ सेन्टरका बिचरा ती आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बिजोग हो, त्यो दृश्य। एक दिन त खाना पनि बन्द गरेको रे, सब बालेन 2-3 बजीसम्म खाना नलिदियो, सब बालेन खाएपछि एकैचोटि 2-3 बजीसम्म खाना नलिदियो अनि आन्दोलन गरेपछि बल्ल लिइदिनु। त्यही पनि सरकारले होइन, शान्ति विकास त्यस्तै के मैले ठ्याक्कै धन्न तपाईँहरू जस्तो स्वाभिमानी मिडियाका साथीहरू हुनुहुन्छ जो कहिले पालेन मिडिया। अब पालेन मिडियाको कामै झुटा झुटा कुराहरू ल्याउने, डिसइन्फर्मेसनमा जनता बहकाउने। 3 टाइम खाना स्टार होटलबाट आउँछ भने होइन, झुटो प्रचार गरे होइन। खोइ स्टार होटलको कुहिएको चामल दिएको छ, किरा परेको चामल। अनि उनीहरूमाथि अमानवीय व्यवहार। अझ तपाईँको गाडीमा कोचेर ल्याएर गुन्द्रुक कोचे चाहिँ काहीँ ल्याएर छोडिएको छ। 25,000 खातामा पर्यो भने त्यो 25,000 के हुन्थ्यो र त्यो पनि सबैको खातामा गएको छैन। लाल पूर्जा दिने रे, लाल पूर्जामा एकाएक घर बन्छ। घर बनाउन कति लाग्छ? घर बनाउने पैसा चाहिँदैन, अनि रोजगारी चाहिँदैन। अनि अर्को कुरो तपाईँलाई म भन्छु, उनीहरूले नदी किनारमै भए पनि काठमाडौँमा उनीहरूको घर टहरा थियो। आज मानौ तपाईँको माथि सोलुबा वा ओलाङचुङ्गालामा या तपाईँको पश्चिमको सुदूर पश्चिमको कर्णालीको विकट भूभागमा उनीहरू जहाँ छन् ती दिने रे।
त्यो ठाउँमा न उनीहरूको हावापानी घोलमेल छ, न त्यो ठाउँमा उनीहरूको बच्चाले पढ्छन्। यहाँ त उनीहरूको बच्चा उनीहरूले खाइ नखाइ बोर्डिङ स्कुलमा भर्ना गराएको थियो नि, उनीहरूको जागिर न त्यहाँ हुन्छ, जागिर त यहीँ खान आउनु पर्ला। त्यो बस्तीमा खुत्रुकको गएर 2टा कोठामा भए पनि टाउको लोकाउँथ्यो नि। आखिर एडिबीको 55 अर्ब लोन स्याङसन गर्न यो गरे, यो नाटक गरे रहेछ। आखिर कल्पना गर्नुहोस्, एकछिनको लागि कुनै रामबहादुर भन्ने मान्छेको घर त्यहाँ झुपडपट्टिमा थियो, सुकुम्बासी बस्तीमा। उसको 2टा कोठा 3टा कोठा थिए। एउटा कोठामा उसले पसल गर्थ्यो अरे मानव, अथवा भट्टीसट्टी जे सञ्चालन गरे पनि 2 पैसा त्यहाँ कमाउँथ्यो। उसको छोरो श्यामबहादुरले डकर्मी सिकर्मी वा सामान्य पिएनकै जागिर अथवा ठिकै खालको जागिर काहीँ गर्थ्यो एकाध छोराले। छोरीले पनि काहीँ गलैँचा सलैँचा बुन्नी वा शिक्षिका भएर काम गर्थिन्, रोजगार त थियो नि। अनि उनीहरू पनि स्वरोजगारमा थिए। एउटा छोरो मलेसिया वा काहीँ अस्ट्रेलिया जाँदै थियो। बिस्तारै उनीहरू के सोच्दै थिए भने अब यो सुकुम्बासी बस्तीको कहरबाट मुक्त हुनुपर्छ, यो हाम्रो रहर होइन, बाध्यता हो, हामी पनि सुकुम्बासी नरहन चाहन्छौँ, हामी पनि यो आइडेन्टिटी मेट्न चाहन्छौँ भनेर यो बस्ती डोजर नचलाएको भए यो मेरो भविष्यवाणी हो। साँझको समय भगवान् पशुपतिनाथ साक्षी राखेर भन्छु, 10 देखि 15 वर्षभित्र ती सुकुम्बासी आफैले खाली गर्दै थिए। उनीहरूको आफ्नै ठाउँमा आफ्नै सामर्थ्यले घर बनाउन सक्थ्यो क्या। त्यहाँ खाली हिजो महानगरमा महानगर प्रमुख हुँदाखेरि हटाउन नसकेको त्यसकै बदला लिएको जस्तो देखियो हैन। त्यसैको निरन्तरता हो। म तपाईँलाई के भन्छु भने, मैले उदाहरणको रूपमा भने आज तपाईँले रामबहादुरको बस्ती उजाड्नु भयो मानौ, अब रामबहादुर कहाँ जाने? एउटा एक टुक्रा जमिन देला, कहाँ दिन्छ? रामबहादुर जन्मिएको सोलुमा, सोलुको माथि कहाँ कहाँ डाँडामा त्यो बाँदर बान्ने भिरमा, अनि त्यो पाखा कोही छैन होइन, दिउँसै भूत र भालु लाग्ला भन्ने डर भएको ठाउँ। अनि त्यसपछि न त्यहाँ स्कुल छ, न उसको जबको साइट छ, न त्यहाँ उसका पुर्खा को थिए, ऊ जन्मियो होला त्यहाँ 81 यहाँ आयो, कतिको त थलै छैन, ती जन्मिए ती हुर्के, कहाँ जाने उनीहरू हो। अब त्यहाँ गएर रामबहादुरको परिवारले के गर्ने? एउटा जग्गा छ, फेरि छापा हाल्न पैसा पनि दिँदैन। यो व्यवहार गरेर हुन्छ? तपाईँको अधिकारको कुरा हो। निजी सम्पत्तिमाथि दखलअन्दाजी गर्नुभएको छ, त्यसकारण त्यहाँ 3 पुस्ताको भविष्य बर्बाद बनाइएको छ। स्याबास हर्क साम्पाङज्यू, तपाईँले काठे दुमलिङमा ट्विन विस्थापित गरेर झोलङ्गे पुल किन हाल्नुभयो भने त्यहाँ मनाले बच्चनको पक्का चाहिँ हर्क साम्पाङ देखियो 100% वचनको पक्का। अब मनाले फागुन 21 को चुनाव अगाडि उहाँले दार्चुलामा पुल बनाउँछु भनेर त्यो बनाउनु भयो। हिजो मात्रै सहयोग गर्छु भनेर शनिबार स्टार लेख्नु भएको थियो, आज आइतबार 24 घण्टा बित्दा नबित्दै उहाँले 50,000 पीडितकै हातमा पुर्याउनु भयो एकदम राम्रो श्रमदाताहरु मार्फत। हो, मन यस्तो हुनुपर्छ के, एउटा छ तोड्ने, भत्काउने, बिगार्ने, डोजर आतंक मचाउने, गरिब खेद्ने, अनि सुकुम्बासीमा डोजर चल्यो मै छाती थाप्छु भन्थे। अनि देशले मिच्दै नबिचेको जमिन पनि मिच्या छ भनेर नर्वेको विदेश मन्त्रीले चाहिँ ठट्टा गरेर डेनमार्कमा ग्रिनल्यान्ड सुम्पिए चाहिँ देशको भूभागै सुम्पेला जस्तो सन्की शासक। अनि अर्को छ नाटकी चटकी, त्यो बस्तीमा डोजर गयो भने छाती थाप्छु भन्छ। हेर्नुहोस् है, हर्क साम्पाङले यस्तो नन प्र्याक्टिकल कुरा त गर्नु भएन। उहाँले यो भन्न त उहाँलाई सुहाउँथ्यो, तर उहाँलाई थाहा छ उहाँले छाती थाप्न जानु भने डोजर त उहाँको छातीबाटै कुल्चिएर जान्छ। यिनीहरू त निर्दयी छन् नि, तपाईँको यिनीहरूले त अपरेटरलाई तुरन्त कुल्चाएर मार्दै भन्छन्, यिनीहरू त दयाहीन छन्। अब अलिकति विषय त्यसकारण बाँचेर केही गर्नुपर्छ भन्ने हर्क साम्पाङज्यूलाई थाहा छ। हर्क साम्पाङको कुरा गर्दाखेरि उहाँले गणेश नेपालीको बारेमा पनि स्टार्ट लेख्नु भएको थियो। बिहिबार अब राजधानी विभाग अगाडि एक युवा होइन, 25 वर्षीय युवाको भनौँ न आफैले पेट्रोल छर्केर उहाँको अब शुक्रबार निधन भयो बिरसपिलमा, अब ट्राफिक नगर प्रहरीको कारण होइन। अब उहाँले यो विषयमा पनि एउटा लामो स्टाइल लेख्नु भएको रहेछ, म पढेर सुनाउ तपाईँलाई। हस्, हुन्छ हुन्छ। उहाँले के लेख्नु भएको छ भने उहाँको फोटो सहित, अब उहाँको अलिकति यो मोनोलग जस्तो छ, हो फोटो सहित उहाँले एउटा लामो स्टाइल लेख्नु भएको छ हर्क साम्पाङले। अनि लेख्नु भएको छ, तिम्रो शरीर जल्यो मेरो मन पनि खरानी भयो, तिम्रो ढल्यौ मेरो सान पनि तिमीसँग लड्यो, तिमी नेपाली भएरै होला यति धेरै हन्डर खाएर देह त्याग गर्नु पर्यो, हिजो चुपचाप डटमा छाप भन्ने लाइनमा तिमी पनि थियौ सायद, तर आज तिमी सबै आशा र भरोसा त्यागेर गयौ, युवाको सपना यति छिटै शीत सरी बिलायो, कसलाई के को मतलब छ र यो देश, गरिबलाई बाँच्ने अधिकार नभएको प्रमाणित भइसक्दा म केही भन्दिनँ भनेर कसैले बुझ्ने पनि होइन, केही मतलब पनि छैन, मान्छेको महत्त्व नभएको देशमा गरी खाने गरिब वर्ग मरेर जाँदा के नै हुन्छ र, सरकारलाई नो मतलब नो टेन्सन, तिम्रो छटपटै त त्यो पीडा अनि
जलन म महसुस गर्न सक्छु। तिम्रो त्यो अचेत शरीरमा परेको पीडा कति भयानक थियो। तिमी मरेका होइनौ, शहीद भएका हौ। तिम्रो आवाजले विद्रोह गरेको छ। जे गर्दा पनि ताली बजाउने जनताको साथ पाएकाहरूलाई अब जनताले छाड्दैछन् भन्ने कुराको सन्देश हौ तिमी। जनताले कसरी दुई छाक जो गरिरहेछन् भन्ने कुरा नबुझ्ने अबुझ सरकारलाई एक लात्ती हान्यौ तिमीले। तिम्रो त्यो लात्तीले यो सरकारलाई केही जस्तो नहोला, किनकि ठिक्क पर्यो भन्दै रमाउनेको कम छैन। तिम्रो देश त्यागको घटनामा पनि तिमीलाई हाँसी मजाक बनाउनेको कमी छैन। तिम्रै गल्ती देखाएर सरकारलाई भगवानको दर्जा दिने धेरै छन्। दोष कसलाई दिने हो? अब तिम्रो जन्मलाई कि तिम्रो कर्मलाई, तिम्रो त्यागलाई कि तिम्रो आत्मदाहलाई? कुरा बुझ्न गाह्रो छ। बिना टाइटलको कथा जस्तो जे नाम दिँदा पनि हुने पुनर्जन्म हुन्छ कि हुँदैन? भयो भने गरिबको कोखमा नजन्मनु, धनीकै कोखमा जन्मनु, अन्यथा भोलि फेरि पेट्रोल छर्केर उही बाटो लिनुपर्नेछ। त्यो बेला त त्यो पेट्रोल पनि ऋण काटेर लिनु पर्ला। 1 लिटरको 1 लाख रुपियाँ भइराखेको होला त्यो बेला त झन्। अब के गर्नु? म तिम्रो न्यायका लागि कराउँला, गाली खाउँला। तिमी अघि गयौ, म पनि आउँला, त्यही पनि बैठक बसेर सल्लाह गरौँला अब के गर्ने भन्ने बारे। यति भने अहिलेलाई बिट मार्छु ल भनेर भावुक स्टार लेख्नु भएको छ। कसरी हेर्नु भएको छ पुग्ने सर? एकदमै मार्मिक छ। एउटा मानवीय संवेदनाले ओतप्रोत भएको विकासवादी नेताको जे स्टेटमेन्ट हुनुपर्छ त्यही छ। एउटा छ तोड्ने, फोड्ने, सिद्धाउने, भत्काउने, बिगार्ने। तपाईले भने जस्तै उहाँ एउटा खाली आत्मदाह गरेको एउटा सामान्य मान्छे होइन, उहाँ शहीद हो भन्नुभएको छ उहाँले पनि, हैन? हो, शहीद हो उहाँ। अब क्रान्तिको झिल्को हो त्यसो भए। अर्को हुनुहुन्छ हर्क साम्पाङ, मानवीय संवेदनाले ओतप्रोत भएको, अनि त्यसपछि गरिबहरूको दुःखै देख्न नसक्ने, तोड्ने होइन जोड्ने, भत्काउने बिगार्ने होइन बनाउने, र गरिबको दुखीको घाउमा मलम लगाउने। एउटा छ घाउ दिने, अर्को मलम लगाउने। कति फरक छ हेर्नु त। एउटा आकाश हो भने अर्को धरती। वाह, गर्व पनि लाग्छ हर्क साम्पाङज्यू। तपाईँ जस्तो एउटा मानवताले ओतप्रोत भएको व्यक्तिलाई यो धरतीले पाएको छ। हामी धन्य भएका छौँ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति भएर देशको काचुली फेर्छु, म देश र जनतालाई सुख दिन्छु भन्ने सपना देख्न कहिले नछाड्नु है तपाईँले। एउटा कुरो। दोस्रो कुरो, हुन त यसमा मैले रियाक्सन भिडियोहरू बनाएको देखेँ। कतिले चाहिँ के अलग चिना कुरा गरे होला हर्क साम्पाङजी, अहिले किन खुट्टा छाडेको? चाँडै नै गणेश नेपालीसँग मिटिङको कुरा गर्नुहुन्छ। यस्तो कुरा नगरौँ न, यो त अलग चिना कुरा हुन्छ भने। साथी हो, यो एउटा भावुक साहित्य पनि हो। एक दिन त मान्छे यो धरतीबाट विदाई हुन्छ, ढिलो या चाँडो, बाटो त त्यही हो नि त। त्यस कारण उहाँको यो मेटाफोरिक हो। रमेश बसाइले मेटाफोर भन्थे नि, मेटाफोर चाहिँ यहाँ छ। यो प्रतीकात्मक बिम्बात्मक छ। धेरै गहिरो फिलोसोफिकल निबन्ध हो यो। मानवीय भन्ने चाहिँ कुनै बिम्बात्मक होइन, हैन? मेटाफोर भन्न मिल्दैन। खुट्टा भाँच्यो भने त सिधै कुट्छु पिट्छु भने नै हो। अब हेर्नुहोस्, हाम्रा देशका प्रधानमन्त्रीज्यूको चर्तीकला कस्तो हुनुहुन्छ। उहाँले त फिल्म देखाउने कुरा गर्नुभएको थियो। यो भिडियो हेर्नुहोस्, उहाँको असली चरित्र यहाँ आउँछ। अब तपाईँले देखिहाल्नुभयो। अर्को, उहाँको स्तरीयता मापन गर्ने अर्को एउटा भिडियो पनि मसँग छ। उहाँ कस्तो व्यक्ति हो, के हो भन्ने, होइन? अब तपाईँलाई म त्यो देखाउन चाहन्छु। अब उहाँको असलियत यहाँबाट झल्किन्छ भन्ने बित्तिकै आज तपाईँहरू हर्क साम्पाङज्यूको कामलाई आज तपाईँहरूले बुझ्नुहुन्न, केपी शर्मा ओलीज्यूको देशभक्तिलाई बुझ्नुहुन्न भने धेरै पछुताउनु पर्ने दिन आउन सक्छ। त्यसकारण मैले फेरि पनि भनेको छु जनकजी कि यो देशमा यो के हुँदैछ, गरिबहरूमाथि यति धेरै ज्यादती किन हुँदैछ? अनि गरिबले बात्दै नपाउने, गरिबको चमेली बोल्दिने कोही छैन भन्ने उहाँ नै। आज गरिबहरूले बोल्न पाएका छैनन्, खान पाएका छैनन्, नरकमा खसालिएको छ, उनीहरूको भविष्य बर्बाद बनाइएको छ, उनीहरूको पढाइ, उनीहरूको करियर खोसिएको छ। यो पाप त यिनीहरूलाई अवश्य लाग्छ, यो आँसुले यिनीहरूलाई अवश्य पोल्छ। तपाईँलाई म भन्छु, यो हेर्नु त अब हाम्रो प्रधानमन्त्रीज्यूको स्टेटमेन्ट। कुरा गरे
भनेपछि हाम्रो देशको प्रधानमन्त्री यिनै हुन् भनेर हामी विदेश जाँदा देखाउने कुटनीतिज्ञहरूलाई। हजुर अब हेर्नुहोस् स्थिति यस्तो छ। अर्कोतिर गणेश नेपालीको बलिदानीको कथा यहाँ सुक्न पाएको छैन। आज विभिन्न ट्विस्टका रङ्गीन मनोहर कहानी आउन थाले। कुनै सेटिङको मिडिया, हिजोसम्म बालेनजीको खुनखुत्रो उतार्ने मिडिया आज गएर साखुल्य पल्टिएको छ। अर्को एउटा भाइ चाहिँ अब मधेस बोलकै भाइ अलिकति लोकप्रिय हुन थाल्यो भनेर होला, यो केटो चाहिँ हतार हतार गएर फेरि यो सत्तासँग कम्प्रोमाइज गरेर उनीहरूको भिडियो निकालिरहेको छ। अहिले त गणेश नेपालीको दाजु खुसी रे, एकदम ऊ रे, सरकारप्रति सन्तुष्ट भनेको छ। त्यसो भए हिजो छ्यापछ्याप्ती न्युज आयो, गणेश नेपालीको बुवाले आफ्नै घाँटी आफैले थिचेर किलकिलो थिचेर किन आत्महत्याको फेरि प्रयास गरे। खुकुरीको चोट अचानक थाहा हुन्छ, न्युजहरू छ्यापछ्याप्ती आएका छन्। त्यस कारणले हरेक कुरामा भिडियो खोज्छन्, सब कुरोको भिडियो बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने आज पनि सहमति भएको छैन, लास बुझेका छैनन्, पशुपतिमा ल्याएर सद्गत गरिएको छैन र स्थिति बिकराल छ। र गणेश नेपालीको सम्बन्धमा ऐक्यबद्धता प्रकट गर्न अब श्रम संस्कृति पार्टीको तर्फबाट सांसद आरएन भाइजी माइती घर पुग्नुभयो। उहाँले के गल्ती गर्नुभयो? उहाँलाई विगतको अभिव्यक्ति भन्दै राजावादीहरूले त्यहाँ खेद्ने काम गरे पुण्य सर। राजावादी उहाँ के माइतीघरमा सांसद जानै नपाइने, ती राजावादी पीडितको साथीरथी हुनको लागि जानै नपाइने हो र? ती राजावादी पनि होइनन्, ती बालेनवादी रविवादी हुन्। अलिकति तपाईँले बुझ्नुपर्छ, किनभने हर्क साम्पाङज्यूलाई समाप्त पार्न, बेलदाल जेलदाल ठेलठाल गर्न, उहाँलाई बदनाम गर्न कोही कसिएको छ भने यही सत्ताधारी नै हुन्। उनीहरूले के गरे त्यहाँ भने उनीहरूको सांसद खगेन्द्र सुनारले योभन्दा घातक अभिव्यक्ति दिए, गाईको मासु खान पाउनुपर्छ भनेर। तर उनले कहिले पनि पश्चाताप पनि गरेका छैनन्, मैले गल्ती बोले भनेका छैनन्, बरु भिडियो हटाउन दबाब दिए। तर आरएन भाइजीले त होइन एमएनओ हुँदा बोलियो होला के होला, त्यो अभिव्यक्तिप्रति मलाई खेद छ भन्नु त भएको छैन त, अप्रत्यक्ष रूपमा रिग्रेट गर्नु भएको छ। उहाँ पश्चाताप सीमाबारे दिएको अभिव्यक्ति राष्ट्रघाती अझै सच्यो, संसदको रेकर्डबाट हटाए। अनि हरेकको अभिव्यक्ति हटाउन चाहने सभामुखले त्यो अभिव्यक्ति किन नहटाएको? त्यसकारण आज पनि उनीहरू नेपालले भारतको जमिन मिचिएको छ भन्ने घटिया कुरा गर्छन्। अघि तपाईँले भन्नुभयो नि, हर्क साम्पाङले पनि स्ट्याटस लेख्नुभयो, कहाँ हुनुहुन्छ रविजी तपाईँ, कहाँ हराउनु भयो, फेसबुक डिएक्टिभ भयो, के भयो? हिजो प्रेम प्रसाद आचार्यको विषयमा त एक्टिभ भएर बोल्नुहुन्थ्यो, आज 72 घन्टा जाँदा पनि रविजीको काहीँ नाकमुख देखिँदैन। खगेन्द्र सुनार त त्यो एउटा पात्र हुन्, तिनलाई धेरै हाइलाइट गर्नु जरुरी पनि छैन, किनभने ती क्यारियर बनाउन हिँडेका मान्छे होइन। 56 वर्ष भयो भन्ने सुनेको छु, कति वर्ष भयो मलाई थाहा छैन, गुगलको सूचनामा त्यही छ। अब तिनको के हो कसो हो, ती कहिले साङ्लो लगाउँछन् कहिले के गर्छन्। उनीहरू रमेश बसाई, खगेन्द्र सुनार, ज्वाला सङ्ग्रवालले के बोल्छन्, राजीव खत्रीले के बोल्छ भन्ने कुरो ब्याटर गरेन। हाम्रा सरकार छ रवि लामिछाने छ, रवि लामिछानेजी प्रेम प्रसाद आचार्यको आत्मदाह हुँदा बालेन शाहले स्ट्याटस लेखे लगत्तै तपाईँले लेख्नुभयो, बालेन शाहले त ओली सरकारको औचित्यता समाप्त भोटी एलान गर्नुभयो। तपाईँले पनि के भनिदिनु हो भने तपाईँ त गभर्मेन्टमा हुनुहुन्थ्यो, लज्जित छौँ, हामी माफ माग्छौँ, तपाईँको आत्माले शान्ति पाओस् भन्नुभयो। आज तपाईँ नीतिगत निर्देशन दिने ठाउँमा हुनुहुन्छ, सभापति हुनुहुन्छ, तपाईँले चाहनुभयो भने यही प्रकरणमा पनि सरकारबाट तपाईँलाई के अरे सरकारको मुखिया तपाईँ नहुनुहोस्, संसदीय दलको नेता अब तपाईँ रहनु भएन भनेर निलम्बन गर्न सक्ने ठाउँमा हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ कोसँग डराउनु भयो, किन बोल्नुहुन्न, किन एक शब्द बोल्नुहुन्न? तपाईँको मानवीय संवेदना कहाँ गयो? आज तपाईँ कुन कुम्भकर्ण निन्द्रामा, कुन 7 पत्रे दुलोमा हुनुहुन्छ? यो सब के रहेछ भने सत्तामा पुग्न रचेको एक सिर्फ नाटक, ढोङ बाहेक केही रहन्छ। रवि लामिछानेको मानवीय संवेदना छैन भन्ने कुरा त त्यही दिन पुष्टि भएको हो, हामीलाई बुझ्न ढिला भएको हो। जुन दिन शालिग्राम पुडा सैनिकको आत्महत्या हुँदा पनि उनी दुखी थिएनन्, उनलाई त्यो आत्महत्याले पोलेन। समूह ड्राइभर छतबाट खसेको दिन उनी हाँस्दै रमाउँदै चुनाव प्रचारमा थिए। यस्ता निर्दयी मान्छे हुन् नि पनि। मैले त्यही भएर भनेको, ज्यान मारा गरिब मारा बजेट ल्याउने स्वर्णिम वाग्ले, देशलाई रसातलमा पुर्याउने असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध हातमा टिओबीको ट्याटु खोप्ने मन्त्री, होल्डिङ सेन्टरमा सुकुम्बा सेवा दमन गर्नेहरू बालेन शाह र
रवि लामिछानेमा केही फरक छैन। र बालन शाहका जति पनि ज्यादती छन् यो सरकारको, जति पनि राष्ट्रघाती कुकर्म छन्, त्यो सबको दुधको साक्षी बिरालो भनेको रवि लामिछाने हो। तपाईँ स्पष्ट हुनुहोस्। त्यो भएको हुनाले मैले त भनेको छु, रासोपा घन्टी बजाउँदै अमेरिकी जर्ज सोरेज फाउन्डेसनबाट खडा भएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो। यो पार्टी जसरी घन्टी बजाउँदै खरानीबाट उदायो, यो पार्टी गैर कानुनी तरिकाले आयो, यसको लेजिटिमेसी समाप्त हुँदैछ, मोरल अथोरिटी समाप्त हुँदैछ। यो सरकार क्रूर सरकार हो, जनविरोधी सरकार हो, यो मानवता विरोधी सरकार हो, महँगी र गरिबी बढाउने सरकार, करको कहरमा पिस्ने सरकार। तपाईँलाई भनिदिउँ, 3टा सुसाइड एटेम्प्ट भयो। कहीँ न कहीँ 3टा राज्यको आर्थिक नीतिको कारण भएको। 2 जनाको त ज्यान गयो, अर्को 1 जनाको जीवन बचोस्। यो कुनै न कुनै हिसाबले अब हामीले जस्तो विपक्षीले लासको राजनीति गरे, विपक्षीले यो गरे भनेर सुदन गुरुङहरूले भने, त्यसो भए त तपाईँको या राउत महोदयको आत्महत्यालाई पनि त राजनीतिकरण गरिन्थ्यो होला नि, गरिएन नि त। विपक्षीको त्यो चाहना रहन्छ। अनि अर्को कुरो, तपाईँ महानगरले गरे स्थानीय सरकार भन्नुहुन्छ। ए बाबा, यति पनि राजनीतिक ज्ञान चेतना छैन, मान्छेलाई यति उल्लु बनाउने ढाँटी काम नगर्नु न। महानगर कुनै आइल्यान्ड होइन। फेरि अहिले यदि महानगर यो कुरा त प्रमुख बालन शाह हुँदादेखि नै यसरी हो, म तपाईँलाई सुन्नु हो, ठ्याक्कै म तपाईँलाई त्यही भन्छु। यदि सुनिता डङ्गलको केही कमजोरी छ भने या त उनले बालन शाहले यो व्हिल लक के लक रे यसलाई व्हिल लक लगाउने वा यो चर्को जरिवाना गर्ने यो घातक परिपाटी चेन्ज गर्न नसक्नु उनको कमजोरी थियो। यो सुरुवात त बालन शाहजीले गरेको पहिलेदेखि लक लाग्थ्यो। या यो ज्यानमारा ट्राफिक नियम बदल्न नसकेकोमा उनले त्यो जिम्मेवारी लिनु पर्ला, या त उनले प्रयत्न गरेर पनि उनी असफल भएकी हुन सक्छिन्। तर यो नीति त बालनकै पालादेखिको निरन्तरता हो, थोरै सुनिता डङ्गलले ल्याएको हो र हो। सुनिता डङ्गललाई पनि राष्ट्रपतिमा दिलचस्पी भएको, भोलि राष्ट्रसभामा हनुमान जम गरेर मेयर हुन चाहेको भनेर कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। यसमा मलाई धेरै बोल्नु छैन, टाङ अडाउनु छैन। तर एउटा कुरा पक्का पक्की के छ भने, ल स्थानीय सरकारकै कुरा मानिदिने हो नि, बालन सरकारकै निरन्तरतामा भएको अपराध हो यो होइन। बालनको स्थानीय सत्ता महानगर प्रमुख हुँदाको नियमकै निरन्तरताको कारण यो दुर्घटना हो। दोस्रो कुरो भनेको ह्यान्डल लक गर्ने अथवा जरिवानाको कुरा। दोस्रो कुरो भनेको एउटा पठाओ राइडर जसले किस्ता तिर्नुपर्छ, जग्गा राखेको छ, परिवारको खुसी, परिवारको चिसो चुलो बाल्नुपर्छ, आमालाई औषधि खुवाउनुपर्छ, त्यसको लागि 600-700 रुपियाँ कमाउनु पनि मुस्किल हुन्छ। 1000 भने धेरै ठुलो जरिवाना हो। तपाईँलाई के भन्छु भने, यो सङ्घीय सरकार अन्तर्गतकै नियम हो। सङ्घीय सरकारले अझ तिनको बलिदान, हर्क साम्पाङले पनि बलिदान शहादत भन्नुभएको छ, उनलाई त शहीद घोषणा गर्नुपर्छ, करोडौँ क्षतिपूर्ति दिनुपर्छ, रोजगारी दिने घोषणा त सुनिता डङ्गलले गर्नुभयो क्यारे। तर यहाँनिर के छ भने, उनको शहादत एउटा बलिदान, एउटा वीरतापूर्ण बलिदानले कमसेकम आज हजारौं बाइकहरू चिड काटिनबाट जोगिए, ह्यान्डल लकबाट जोगिए, ट्राफिक आतंकबाट जोगिए, महानगर आतंकबाट जोगिए। अब कतिन्जेलसम्म जोगिन्छन् थाहा छैन मलाई, यो सरकारकै आयु लामो छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा पक्का हो, त्यो पाइपलाइनमा रहेको त्यो अत्यन्तै क्रूर नियम छ नि, 10,000, 20,000, 50,000, त्यो चाहिँ लगभग तुइयो। अब महावीर पुन पनि यिनीहरू सबै सती गएछन्, त्यो 50,000 जरिवाना लाउनुपर्छ, नेपाली बदमास भयो भनिदिए, अहिले आएर माफी मागेर हुन्छ। अब उनी पनि अलोकप्रिय भए। त्यस कारण रासोपाको अलोकप्रियताको बाढीले नजाने ककल्ला बगाउँछ, मलाई थाहा छैन। अब यो पर्याप्त बोलिसक्नु भएको छ यो विषयमा। जस्तो अब दार्चुलामा हर्क साम्पाले 2 महिनामै 85 दिनमै पुल बनाए, 2 महिना 2.5 महिनामा, र आज चाहिँ त्यसको हिसाब किताब पनि सार्वजनिक भएछ। अब क्युआर को हिसाब किताब खोइ भन्दै भीम बादल लगायत बोल्दै थिए, उनले नै अहिले सेयर गराएर रहेछन् हैन। अब क्युआर पार्टीको अभियानमा दार्चुलाको दुर्लुङमा खोस्रे खोलामा उनले चाहिँ यसरी लेखाएर रहेछन् हेर्नु है, श्रमदान बनेको झोलिङ पुल निर्माण खर्च र आय विवरण। अब यहाँ खर्च र विवरण आय विवरण चाहिँ यहाँ पत्र सहित आएको छ, त्यही हिसाबले सत्य छ। उनले माथि चाहिँ अन्टसन्टर लेखेका छन्। अहिले खास यहाँ कुल क्युआर र नगद आय चाहिँ त्यो पुलको लागि, झोलिङ्गे पुलको लागि 2 करोड 50 लाख अनि समथिङ छ। कुल खर्च चाहिँ 1 करोड 29 लाख छ मोजदात, अनि जम्मा बाँकी रहेको चाहिँ 1 करोड 20 लाख छ। खाना खर्च 16 लाख 40 हजार, यातायात खर्च 28 लाख 48 हजार, क्याम्पिङ खर्च 5 लाख 91 हजार, विविध खर्च 12 लाख 47 हजार, कुल प्रशासनिक खर्च 74 लाख 15 हजार, अर्थात्
भन्ने कुरा गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ पुण्य सर? अब आज त खर्च त सार्वजनिक भयो। पाइ के पैसा भन्नुहुन्छ तपाईँ? होइन, पाइ पैसाको हिसाब किताब आयो। स्याबास भन्छु, राम्रो काम भयो, ट्रान्सपरेन्ट छ हिसाब किताब। अब भीम उपाध्यायले त म यो पनि पढेँ, त्यहाँ केही टाङ अड्काउने कुरा, जालसाची पूर्ण कुराहरू, रकमी कुरा, हर्क साम्पाङले त्यहाँ क्युआरबाट पैसा दुरुपयोग गरे भन्ने नक्कली बखेडा झिक्न खोजेकै छन् उनले त्यहाँ। मैले त्यो हेरेका थिएँ। तर कुरा चाहिँ के हो भने हिसाब किताब बिल भरपाई सबै भयो। अब के चाहियो यहाँभन्दा? रवि लामिछानेले यसै गरी राजकोट हस्पिटलको हिसाब किताब देखाउन सक्छन्। 25 करोड जति उठेको अनुमान गरिएको छ, 5 करोडको काम भएको छ, बाँकी 20 करोडको हिसाब देखाउन सक्छन्। अनि कोरोना कालमा जनमैत्री हस्पिटलमा उठाइएको लामिछाने फाउन्डेसनबाट उठाएको हिसाब किताब देखाउन सक्छन्। यिनीहरूले त के गर्छन्? आरएन राई जसले पीडित परिवारको आवाज उनीहरूलाई साथ दिन माइती घर जाँदा त्यहाँ खेद्छन्। यस्ता छन् यिनीहरू अभिवेकीहरू। त्यस कारण हर्क साम्पाङ तपाईँ अगाडि बढ्नुहोस्। हर्क साम्पाङज्यू काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती धम्किँदै गर्छ, कुत्ता भोग्दै हजार, हात्ती धम्के बजार। तपाईँलाई नेपाली जनताले हृदयको कमल अब सजाइसके। तपाईँलाई मुखले गाली गर्नेहरू पनि मनबाट माया गर्छन्। तपाईँका शत्रु छैनन्, आलोचक होलान्। आलोचक हुनु ठुलो कुरा होइन। यिनलाई बाहिरबाट मुखले ठिक्क पारे पनि भित्रभित्रै जनता यिनको शत्रु भइसके। यदि फेयर इलेक्सन हुने हो भने यिनीहरू चुनावमा बढाइदिने स्थिति आइसक्यो डिप स्टेटवाला। अब वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यू तपाईँ हिम्मतका साथ अगाडि बढ्नुहोस्। नेकपा एमाले काङ्ग्रेसको पनि तपाईँलाई साथ हुन्छ। हस्, धन्यवाद। थ्याङ्क यू।